हेलो एभ्रीवान, स्वागत छ हजुरलाई मेरो च्यानल द फुड आर्टमा। यो भिडियोमा चाहिँ हजुरलाई म आज स्टर फ्राई मसरुमको रेसिपी सेयर गर्दैछु। त्यसको लागि एउटा प्यानमा चाहिँ थोरै तेल हाल्ने र तेल हालिसकेपछि यसमा चाहिँ थोरै जिरा पनि फुराउँदैछु र यहाँ चाहिँ मैले लामो मसरुमलाई युज गरेको छु। 100 grams जति मसरुमलाई, 1 पाउ जति मसरुम लिएर आएको थिएँ मैले। र त्यसपछि यसलाई चाहिँ तेलमा मजाले फ्राई गर्नुपर्छ। यो फ्राई गर्दा चाहिँ तेल चाहिँ हल्का बढिहाल्नुपर्छ अगाडि नै। र त्यसपछि त्यो फ्राई गरिसकेपछि चाहिँ यहाँ मैले कर्न, क्यारट र क्याप्सिकमलाई हालेको थिएँ। त्यो भिडियो चाहिँ डिलिट भएछ मिस्टेकली। सो यसमा चाहिँ अरू मसालाहरू केही पनि हालेको छैन। मसरुम, स्विट कर्न, गाजर र क्याप्सिकमलाई चाहिँ मात्रै फ्राई गरेको यसमा चाहिँ तेलमा मात्रै। र हिट चाहिँ मिडियम टु हाईमा छ अहिले। र त्यसपछि यसमा चाहिँ म थोरै भिनेगर एड गर्दैछु एकैछिन फ्राई गरिसकेपछि। र त्यस्तै गरी 1 चम्चा जति सोया सस, सानो चम्चाको 1 चम्चा मात्रै सोया सस हालेँ र त्यसलाई पनि मिक्स गरेँ। र यसमा चाहिँ अब सोया सस र भिनेगर हालेर भेजिटेबल्समा मात्रै मिक्स गरेँ। र त्यसपछि मसँग चाहिँ यहाँ हट सस थियो, त्यही भएर हट सस पनि एड गर्दैछु। हजुरहरूसँग चाहिँ चिल्ली सस छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ, सानो चम्चाको 1 चम्चा जति। र त्यस्तै गरी यहाँ चाहिँ मसँग स्विट चिल्ली सस पनि थियो। यो चाहिँ एकदमै मिठो छ, भाटभटेनीमा किनेको हो मैले यो सस। स्क्रिनसट लिएर हजुरहरूले पनि यो किन्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मिठो लाग्यो यसको टेस्ट। र त्यो पनि 1 चम्चा जति हालेर राम्रोसँग मिक्स गरेँ मैले यसलाई। र यो चाहिँ मजाले फ्राई पनि हुँदैछ अहिले यहाँ। र मसालामा चाहिँ मैले यहाँ अदुवा र लसुनको पेस्ट सानो चम्चाको 1 चम्चा हालेँ। त्यसै गरी थोरै नुन, किनभने ससहरूमा पनि नुन हुन्छ। र त्यसै गरी सानो चम्चाको 1/2 चम्चा जिराको धुलो र ब्ल्याक पेपर पनि हालेँ, सानो चम्चाको 1/2 चम्चा मरिच। र त्यसपछि राम्रोसँग मिक्स गर्ने। खुर्सानी चाहिँ हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यो अनुसार एड गर्न सक्नुहुन्छ। र यो चाहिँ अब पर मजाले 2-3 मिनट चाहिँ भुटिसकेपछि, फ्राई गरिसकेपछि यो चाहिँ रेडी हुन्छ। मैले चाहिँ यहाँ चिली फ्लेक्स पनि एड गरेको छु। ल हेर्नुहोस् त, यति भइसकेपछि यो स्टर फ्राई मसरुम रेडी भइसकेको छ। बनाउन एकदमै सजिलो र खानमा पनि एकदमै मिठो, झटपट बनिहाल्छ। साइड डिस हालेर चाहिँ हजुरहरूले पनि यसरी नै मसरुम स्टर फ्राई बनाउन सक्नुहुन्छ। यो भिडियो मन पऱ्यो भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल द फुड आर्टलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यो भिडियो हेरेर यो रेसिपी पनि ट्राई गर्नु है त। थ्याङ्क यू फर वाचिङ। बाई। यम्मी मसरुम स्टर फ्राई।